सम्पूर्ण दर्शक महानुभावमा नमस्कार, अभिवादन। आज हामी विशेष स्वास्थ्य सम्बन्धित जानकारी लिएर तपाईहरु माझमा उपस्थित भइसकेका छौं। हाम्रो मानव शरीरभित्र विभिन्न प्रकारका समस्याहरू हुन्छन्, विभिन्न प्रकारका बिमारहरू, रोगहरू देखा पर्छन् र त्यसलाई सही समयमा उपचार गरियो भने त्यो साधारण तौरमै जाति हुन सक्छ। तर हामीले त्यो बिमारलाई लुकाएर या विशेषज्ञ कहाँ गएर उपचार नगरे त्यसले पछि गएर भयावह स्थिति पनि जन्माउन सक्छ। शरीरमा हुने विभिन्न समस्या मध्येको एउटा हो गल ब्लाडर अनि किडनी स्टोनको समस्या। हाम्रो राज्य सिक्किममा यो समस्या धेरै नै बढ्दै गइरहेको छ। धेरै महानुभावहरूले शल्यक्रियाद्वारा यो गल स्टोन गरिसक्नु भएको छ, किडनी स्टोनको अपरेसन पनि गरिसक्नु भएको छ होला र कतिले त्यसै घरमा पनि बस्नु भएको हुनसक्छ र त्यसो नहोस्, सबैमा जानकारी पुगोस् र यसका उपचारहरू उचित समयमा होस् भन्ने जानकारी हेतु आज हामीले यो सन्दर्भमा विशेष चर्चा गर्न गइरहेका छौँ। के हो त गल स्टोन, के हो त किडनी स्टोन र यसका भयावह स्थिति के हुन सक्छन् र उपचार गरे कतिको छिटो निको हुन सक्छ र उपचार पद्धति के छन् आदिबारे हामी चर्चा गर्नेछौँ। र आज हामीसित सेन्ट्रल रेफरल हस्पिटलको कन्सल्टेन्ट सर्जन डाक्टर बबिता छेत्रीज्यू हामीसित हुनुहुन्छ। यहाँबाट विशेष जानकारी हजुरलाई पस्किनेछौँ। हजुरलाई स्वागत। नमस्ते डाक्टर। र महत्त्वपूर्ण विषयमा आज हामी चर्चा गर्दैछौँ। सिक्किम राज्यमा विशेष गरेर गल स्टोन, किडनी स्टोनको जुन समस्या बढ्दो छ डाक्टर, यसै कारण आज हामीले हजुरलाई निम्ति आएका छौँ अघि। र हामी पहिलो कुरो गल स्टोनलाई छुने कोसिस गरौँ अघि। हामी पित्तको थैली पनि भन्छौँ नेपाली जनसाधारणमा, होइन? यो कस्तो प्रकारले फर्मेसन हुन्छ यो पित्तमा, है? अनि यसका लक्षणहरू कस्तो हुन्छ? पहिला हामी गल स्टोनबाट सुरु गरौँ। हुन्छ। गल स्टोन चाहिँ हाम्रो जुन चाहिँ पित्तको थैली भन्छ, त्यसमा जब स्टोन फर्म हुन्छ त्यसलाई चाहिँ हामी गल स्टोन भन्छौँ। त यसको फर्मेसनको कारणहरू थुप्रै हुन्छ। हाम्रो लेडिजहरूमा जुन चाहिँ रिप्रोडक्टिभ एज ग्रुपमा हुनुहुन्छ भन्नाले 14 वर्षदेखिको 45 या 50 को उमेरको जति पनि लेडिजहरू हुनुहुन्छ उहाँहरूमा गल स्टोनको मात्रा ज्यादा देखिन्छ। कारण हुन्छ हर्मोनको कारण, जुन चाहिँ लेडिजहरूमा हर्मोन हुन्छ त्यसले गल स्टोनलाई ज्यादा बढाउनुमा सहयोग पुर्याउँछ। अन्त अरू चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो खानपान, स्पेसली यो हिमाली राज्यमा हाम्रो खानपानमा कोलेस्ट्रोल र फ्याट, मासु जुन चाहिँ खान्छ नन भेजिटेरियन खाना, त्यसमा कोलेस्ट्रोलको मात्रा ज्यादा हुनाले गर्दाखेरि चाहिँ यो गल स्टोन बनिने ज्यादा चान्सेसहरू हुन्छ। सो त्यो चाहिँ मेन कारण हो। अनि अर्को चाहिँ हुन्छ ओबेसिटी। अगर वेट ज्यादा हुन्छ मनुष्यको भने उहाँहरूको पनि गल स्टोन हुने चान्सेस ज्यादा हुन्छ। अनि यो गल स्टोनको मात्रा चाहिँ ज्यादातर नर्थ अमेरिकन नेसन्स र हाम्रो नर्थ इस्ट इन्डियामा बेसी देख्नु परिन्छ। अनि यसको कारण चाहिँ मोस्ट प्रोबेबली हाम्रो जेनेटिक्सले गर्दा हुन्छ। अनि अर्को चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो खानपान, विशेष चाहिँ हाम्रो खानपानले गर्दा नै देखा परिन्छ। अच्छा, यो भयो गल स्टोन। हजुर। गल स्टोन जुन कारणले हुन्छ, किडनी स्टोन हुने कारण पनि त्यही हो? किडनी स्टोन हुने त्यही कारण त हुँदैन। किडनी स्टोन केले हुन्छ भन्दाखेरि चाहिँ फर्स्टली क्लाइमेटिक कन्डिसन्स, है? ज्यादा गरममा पनि के हुन्छ भन्दाखेरि चाहिँ शरीरको जुन चाहिँ पानी हुन्छ ज्यादा इभापोरेट हुन्छ। अनि पानी अगर ज्यादा पिउँदैनौँ, जस्तै जाडो ठाउँमा हामी पानी कम्ती पिउँछौँ भने युरिनमा, पिसाबको बाटोमा पनि इन्फेक्सनको मात्रा ज्यादा बढ्छ। सो त्यसले गर्दाखेरि पनि हाम्रो किडनीमा स्टोन बनिन्छ। अन्त अर्को चाहिँ के हो भन्दाखेरि चाहिँ खानपान, हाम्रो जुन चाहिँ डायटमा हाम्रो क्याल्सियम हुन्छ ज्यादा, अक्जालेट भन्ने कम्पोनेन्ट हुन्छ, अगर त्यो ज्यादा हाम्रो डायटमा छ, या मासु मांस खाँदा जुन चाहिँ हाई प्रोटिन हुन्छ त्यो खाँदाखेरि पनि किडनीको स्टोन बनिने ज्यादा चान्सेस हुन्छ। अच्छा, यो जुन हाम्रो गल स्टोन हुन्छ नि डाक्टर, यसको एकै प्रकारको हुन्छ कि यसका पनि अलग अलग प्रकारका छन्? गल स्टोन धेरै प्रकारका हुन्छन्। ज्यादातर हाम्रोमा कोलेस्ट्रोल स्टोन, पिगमेन्ट स्टोन र दुईटा मिक्स भयो भने मिक्स स्टोन भन्ने नै हुन्छ। सो कोलेस्ट्रोल स्टोन चाहिँ मेनली अगर मान्छेको शरीरमा कोलेस्ट्रोलको मात्रा ज्यादा भयो भने कोलेस्ट्रोल हुने गर्छ। र कुनै इन्फेक्सन हुन्छ, जस्तै अगर ब्लडमा एउटा कम्पोनेन्ट हुन्छ बिलिरुबिन भन्ने कम्पोनेन्ट, सो बडीमा एउटा इन्फेक्सन हुन्छ, त्यसले गर्दाखेरि चाहिँ त्यो बिलिरुबिन ब्रेक भएर अगर
हिमको कम्पोनेन्ट ज्यादा भयो र लिभरमा ज्यादा त्यो आयो भने पनि त्यो चाहिँ पिगमेन्ट स्टोन हुनु जान्छ। सो त्यो दुईटा डिफ्रेन्ट हुन्छ पिगमेन्ट स्टोन र कोलेस्ट्रोल स्टोन। यसका प्रारम्भिक लक्षणहरू कस्ता हुन्छन् त गलस्टोनका? गलस्टोन जब मान्छेलाई बनिनु शरीरमा सुरु हुन्छ के हुन्छ भन्दाखेरि चाहिँ भुँडीमा माथिपट्टिको भुँडीमा फुलिनु, खाना खाएपछि पनि या त खाना नखाँदा पनि एकदम भुँडी फुलिरहने है। त बेसी तेलको चिजबिजको सेवन गर्यो भने ज्यादा दुख्ने, राइट अप्पर साइडमा बेसी दुख्ने, भमिटिङ आउने, त्यस्तोहरू त्यो चाहिँ मेन लक्षण हुन्छ हो, नन स्पेसिफिक भनेर। अनि ज्वरो, अगर इन्फेक्सन गल ब्ल्याडरमा भयो ढुङ्गाले गर्दाखेरि भने ज्वरो आउने, जन्डिस हुने है, त्यस्तो खालके लक्षणहरू देखा परिन्छ। अच्छा, यसलाई कसरी पत्तो लगाउने? अगर यस्तो खालके सिम्टम्सहरू केही देखियो भने चाहिँ डक्टरकोमा जानु पर्यो। अनि अल्ट्रासाउन्डले पत्तो लाग्न सक्छ। अल्ट्रासाउन्ड चाहिँ गर्नै पर्यो। अल्ट्रासाउन्डले हामीलाई बताउँछ कि गल ब्ल्याडरमा कुनै प्रकारको ढुङ्गा छ या इन्फेक्सन छ, या त्यो ढुङ्गा सरेर मुनि आएको छ, त्यसले कम्प्लिकेसन गरेको छ, त्यो सबै कुरा पत्तो लगाउन सकिन्छ प्रिलिमिनरी। हजुर, डक्टरले बताउनु भयो नि गलस्टोनको लक्षण, यस्तै लक्षण किडनी स्टोनको पनि अलगै हुन्छ नि? हजुर, किडनी स्टोनको पनि अलगै लक्षण हुन्छ। किडनी स्टोन हुँदाखेरि के हुन्छ भन्दाखेरि चाहिँ तलको भुँडीमा दुख्ने, पिसाब गर्दाखेरि कोही बेला रगत जाने या पिसाब गर्ने ठाउँमा पोल्ने, दुख्ने, त्यस्तो खालके लक्षणहरू देखिन्छ। अनि एकदम दुख्ने, माथिदेखिको तलसम्म पिसाब गर्ने ठाउँसम्म सर्दै जाने, त्यस्तो खालके दुख्ने, ज्वरो आउने हो, त्यस्तो खालके लक्षणहरू देख्न सकिन्छ। अच्छा, र अब हामी महत्त्वपूर्ण विषयमा जाउँ कि जब स्टोन फर्मेसन हुन्छ है, कुनै पनि गल ब्लाडरमा होस् या त किडनीमा होस् होइन, पहिलो मानिसहरूले के चाहन्छन् त भने दबाई खाएर यसलाई जाति गर्न पाए, हटाउन पाए हुन्थ्यो, स्टोनलाई निराकरण गर्न पाए हुन्थ्यो भन्ने सोच आउँछ है। औषधिले मात्रै उपचार सम्भव छ? गल ब्ल्याडर भएको खण्डमा औषधिले मात्रै उपचार हुन सक्दैन। तर अब अगर कोलेस्ट्रोल स्टोन छ र अगर यसको साइज एकदम कम्ती छ, 5 mm भन्दा सानो स्टोन अगर छ र अगर सानो स्टोन मात्रै भर्खर फर्म हुँदै गरेको छ भने चाहिँ हामी कोही बेला चाहिँ त्यसलाई दबाई दिएर हटाउने कोसिस गर्न सक्छौँ है। अगर त्यो भन्दा ठुलो छ, 5 mm भन्दा ठुलो छ, या त पिगमेन्ट स्टोन छ भने चाहिँ उयो मेडिसिनले हुँदैन, त्यसको लागि चाहिँ सर्जरी नै गर्नु पर्यो। हजुर। अच्छा, यस्ता केही रिपोर्टहरू छन् कि जस्तो तपाईँले मेडिसिन दिएर पनि रिमुभ भएको केसेसहरू? हजुर, रिमुभ त हुन्छ, तर यस्तो हुन्छ कि गल ब्ल्याडरमा एकपल्ट जब स्टोन बनिनु थाल्छ, त्यो मेडिसिनले गए तापनि फेरि स्टोन बनिरहने चान्सेस हुन्छ। सो हामीले दबाई दिएर त्यसलाई रिमुभ गर्यो भने पनि पेसेन्टलाई रेगुलरली हाम्रोमा आएर चेक गराउनु पर्यो कि फेरि स्टोन भयो कि भएन, या त फेरि उहाँहरूलाई यति याद गर्नु पर्यो कि त्यस्तै प्रकारको जुन चाहिँ पहिला स्टोन हुँदाखेरि दुख्ने हुन्थ्यो, फुलिने हुन्थ्यो, त्यस्तै फेरि हुँदैछ कि छैन भनेर। सो पेसेन्टलाई रेगुलर फलोअपमा राख्नु पर्यो हामीले है। अनि अल्टिमेटली अगर भएकै त्यस्तो स्टोन फर्म भएकै गऱ्यो भने चाहिँ स्टोनलाई सर्जरी गरेर नै गल ब्ल्याडरलाई रिमुभ गर्नु पर्ने हुन्छ। कति मानिसहरूले गल ब्ल्याडर निकालेपछि शरीरमा अरू समस्याहरू आउँछ, किनभने बडीभित्रको एउटा त्यो पनि अर्ग्यानै हो भन्छन् नि होइन, केही समस्या हुँदैन? त्यस्तो केही समस्या हुँदैन। गल ब्ल्याडरको एक्चुअल मेन फङ्सन चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जुन चाहिँ पित्त लिभरबाट बनिन्छ त्यो आएर स्टोरेज हुन्छ। अगर गल ब्ल्याडर निकाल्यौँ भने पनि 1-2 दिन प्रब्लम हुनसक्छ, पचाउनु शक्ति अलिक कमजोर हुन्छ, बट बिस्तारै गएर बडीले त्यसलाई रेकग्नाइज गर्छ कि अब गल ब्ल्याडर छैन रहेछ। त लिभरबाट मान्छेले जब खाना खानुहुन्छ लिभरबाट डाइरेक्टली त्यो बाइल निक्लेर आन्द्रामा पुग्छ र त्यसले नै पचाउनु हेल्प गरिहाल्छ। सो त्यस्तो प्रब्लम त केही हुँदैन। यो स्टोन भन्ने कुरा कतिको छिटो डेभलप हुन्छ डाक्टर? यो चाहिँ बिस्तारै नै डेभलप हुन्छ, तर अब त्यो हाम्रो अब लाइफस्टाइल कस्तो छ त्यसमा चाहिँ डिपेन्ड गर्छ कि कति छिटो डेभलप हुन्छ। अगर हाम्रो पानी एकदम कम्ती खान्छौँ अनि खानामा एकदम ज्यादा फ्याट छ भने अलिक स्टोनलाई छिटै ठुलो हुन्छ। सो हाम्रो अगर त्यस्तै प्रकारको खानपान छ र लाइफस्टाइल अगर हाम्रो राम्रो छ, एक्सर्साइजेसहरू हामी रेगुलरली गर्छौँ, हाम्रो बडी त्यति साह्रो फ्याट छैन, वेट अगर ठिकमा छ भने चाहिँ यसलाई हामी रिभर्स पनि गर्नु सक्छौँ अगर सानो फर्म हुँदैछ भने, या त फेरि यो एकदम स्लोली डेभलप हुनसक्छ।
एउटा हाम्रा दर्शक महानुभावलाई खुलस्त पारिदिउन हजुरले भन्नुभयो जुन गल ब्लाडर छ त्यसको त्यति ठुलो भूमिका छैन हाम्रो शरीरमा भन्ने कुराहरू, जसको भूमिका लिभरले पनि खेल्न सक्छ भन्नुभयो नि होइन। त छैन भने यदि त्यहाँ स्टोन फर्मेसन हुँदाखेरि चाहिँ किन त्यति बिघ्न अब त्यसले असर पार्छ त शरीरलाई? किनभने जब त्यो शरीरमा हुन्छ त्यो हाम्रो अरू भागसम्म लिङ्क्ड हुन्छ है। त्यसमा अगर ढुङ्गा छ, सानो ढुङ्गा छ भने त्यो मेन पाइपबाट चाहिँ इन्टेस्टाइनमा कनेक्सन हुन्छ। सो त्यो बाइल जुन चाहिँ फर्म भएको हुन्छ लिभरबाट त्यहाँ आएर बसेको हुन्छ, त्यो मान्छेले जब खाना खान्छ त्यो कन्ट्र्याक्ट भएर बाइल चाहिँ गएर आन्द्रामा जान्छ। सो सँगसँगै अगर ढुङ्गा छ भने के हुन्छ, त्यो ढुङ्गा सानो छ भने त्यो पनि निक्लेर मेन पाइपमा जान्छ अनि त्यसले मान्छेलाई जन्डिस कज गर्छ। अनि अर्को चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अगर ठुलो ढुङ्गा छ भने जुन चाहिँ त्यो त्यसको भित्रको लाइनिङ म्युकोजा हुन्छ त्यसलाई इरिटेट गरिबस्छ है। अन्त त्यहाँबाट अब लङ स्ट्यान्डिङ केसेसमा मेबी 10 वर्ष 15 वर्षको बादमा त्यसमा क्यान्सर हुने पनि चान्सेस हुन्छ। सो त्यही कारणले गर्दाखेरि चाहिँ अगर शरीरमा ढुङ्गा भयो भने स्पेसली ठुलो ढुङ्गा छ भने चाहिँ त्यसलाई पनि निकाल्नुपर्छ। सानो स्टोनले पनि त्यसको कम्प्लिकेसन कज गर्छ र सानो स्टोनलाई पनि निकाल्नै पर्छ। अच्छा, हामीले गल ब्लाडर स्टोनको कुरा गऱ्यौँ, अब हामी किडनी स्टोनलाई पनि छौँ अघि। किडनी स्टोन फर्मेसन भइसकेपछि हजुरले भनिहाल्नु भयो अब प्रारम्भिक लक्षणहरू त पिसाब पोल्ने है, पिसाब अड्किने जस्तो स्थितिहरू हुने अरू थुप्रो कुराहरू छ। यसले पछि गएर कस्तो घातक सिद्ध हुनसक्छ होला यदि उपचार गरिएन? किन किडनी भनेको त हाम्रो बडीको एकदमै भाइटल रोल त्यसले प्ले गर्छ होइन। उपचार गरेनौँ भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ बेसी जस्तो स्टोन चाहिँ हाम्रो किडनीमै बनिन्छ। जुन चाहिँ युरेटर भन्छ किडनीबाट मुनि आउने स्टोन, त्यो पनि किडनीमै बन्नेको हुन्छ। त के हुन्छ भन्दाखेरि चाहिँ पिसाब बनिएर जुन चाहिँ बाहिर निक्लिनु पर्ने हुन्छ, अगर स्टोन ठुलो छ भने त्यसलाई ब्लक गरिदिन्छ। अनि त्यो ब्लक हुँदाखेरि चाहिँ किडनी सुन्निँदै जान्छ र त्यसको फङ्सन जुन चाहिँ फङ्सन छ त्यसको त्यो घट्दै जान्छ। अनि बिस्तारी बिस्तारी अगर त्यसलाई हामीले ट्रिटमेन्ट गरेनौँ, त्यो ढुङ्गाले त्यो बाटोबाट निकालेन भने चाहिँ त्यो सुन्ने भएर अब जुन चाहिँ काम गर्छ किडनीले हाम्रो बडीको वेस्टहरूलाई एलिमिनेट गर्ने निकाल्ने, त्यो काम बिस्तारै बिस्तारै गर्नु छोड्छ अनि किडनी हाम्रो बिग्रिएर नष्ट भएर जान्छ। अच्छा, गर्दा एकदमै पछि गएर प्राणघातक स्थितिहरू पनि जन्मिन सक्छ र उचित समयमा उपचार गर्नुपर्ने हुन्छ। र एउटा कुरा हामीले देखेका छौँ, सुनेका छौँ, ससाना बालबालिकाहरूलाई पनि स्टोन फर्मेसन भएको कुराहरू, अनि वयोवृद्ध मातापिताहरूलाई पनि भइराखेको है। अनि अब यङस्टर्सहरूलाई त हुन्छै हुन्छ होइन। यो समयमा भयो भने जस्तै बालबालिकालाई वयोवृद्ध मानिसहरूलाई हुँदाखेरि कसरी उपचार गर्ने, शल्यक्रिया गर्न सम्भव होला? हजुर, सानो नानीहरूमा पनि हामीले देखिन्छौँ, 8 वर्ष 9 वर्ष 10 वर्षको नानीहरूमा पनि गल ब्ल्याडर स्टोन देखिन्छ। सो त्यसको लागि पनि हामी सर्जरी गर्छौँ। उहाँहरूलाई अगर सबै कुरा फिटनेस, उहाँहरूको हार्ट लङ सबै ठिकै छ भने चाहिँ त्यसलाई पनि हामी सर्जरी गर्न सक्छौँ। अनि त्यस्तै एज ओल्ड मान्छेहरू जुन चाहिँ वृद्ध अवस्थाको मानिसहरू हुनुहुन्छ उहाँहरूको पनि हामी अपरेसन गर्नुभन्दा अगाडि जाँच गर्छौँ। हार्ट लङ्सहरू ठिक छ छैन त्यो सबै अगर कन्ट्रोलमा छ, अगर उहाँहरूकोमा सुगर छ प्रेसर छ भने पनि त्यसलाई कन्ट्रोलमा गरेर अपरेसन गर्नु सम्भव छ। अच्छा डाक्टर, आज हामी विज्ञान एवं प्रौद्योगिकीको युगमा आइसकेका छौँ होइन। र पहिला मानिसहरूलाई शरीरभित्र कुनै प्रकारको समस्या हुँदाखेरि उपचार मात्रै एउटा स्थिति थियो भने आज गएर विभिन्न प्रकारले के बिमार हो खुट्याउन, चाँडै छिटो खुट्याउने प्रविधिहरू हाम्रो अगाडि आएका छन्। सँगसँगै शल्यक्रियाहरू गर्ने टेक्निकहरू पनि आज थुप्रो आएका छन्। र हाम्रो सिक्किम राज्यमा एकापट्टि हाम्रो एसटिएनएम हस्पिटल जो सोकेगाङ स्थित छ र अर्कोपट्टि हाम्रो मणिपाल अस्पताल जहाँबाट तपाईँ सर्जन हुनुहुन्छ, कन्सल्टेन्ट सर्जन हुनुहुन्छ। आजको समयमा के कस्ता प्रकारका तकनिकहरू विकसित छन् जुनद्वारा शल्यक्रिया गर्न सम्भव भएको छ त? हजुर, आजकल एकदम मोडर्नाइजेसन भइसकेको छ। सो सर्जरी जुन चाहिँ हुन्छ त्यो पनि ल्याप्रोस्कोपिकद्वारा हुन्छ, जुन चाहिँ एकदम मोडर्न टेक्निक हो, जुन चाहिँले चाहिँ अरू स्टेटहरूमा या त ठुल्ठुलो हस्पिटल जुन चाहिँ हाम्रो टाटा भयो, अपोलोज भयो, सबैमा ल्याप्रोस्कोपिक टेक्निकबाट नै ढुङ्गाको उपचार गरिन्छ आजकल। अनि त्यही टेक्निक हामी पनि अपनाउँछौँ, त्यही टेक्निकद्वारा नै हामी पनि गर्छौँ। अगर कम्प्लिकेटेड सिचुएसन छैन भने चाहिँ सबै सर्जरी ल्याप्रोस्कोपीद्वारा नै हुन्छ आजकल। अनि आजकल के हुन्छ भन्दाखेरि चाहिँ पेसेन्टलाई ठुलो घाउ चाहिँदैन है, उहाँहरू डराउनुहुन्छ त एकदम सानो सानो माइक्रो सर्जरीद्वारा पनि सर्जरीहरू गरिन्छ। किडनीको ढुङ्गा छ भने पनि त्यसलाई पनि एकदम सानो खोलेर अल्ट्रासाउन्डको गाइडेन्स जुन चाहिँ हुन्छ, अल्ट्रासाउन्डबाट हेरेर कहाँनिर स्टोन रहेछ त्यसलाई लोकलाइज गरेर त्यो सबै गर्न सकिन्छ। र त्यो मोडर्न टेक्निकहरू हामीले पनि अपनाएर त्यहीद्वारा हामी
सबैजनाको ट्रिटमेन्ट गरिन्छ। आज मणिपाल अस्पतालमा कस्ता टेक्निकद्वारा हजुरहरूले सर्जरी गर्दै हुनुहुन्छ? हजुर, हाम्रोमा पनि ल्याप्रोस्कोपी नै छ, ल्याप्रोस्कोपी मसिनहरू छ। हजुर, हजुरले कि ओल्ड एजको कुरा गर्नुभयो नि, आज 80-82 वर्ष मानिसहरूको लागि पनि हामी गर्न सक्छौँ भन्ने कुराहरू गर्नुभयो। यो बडा खुसी लाग्दो कुरा हो, किनकि पहिला साधारण मामिलाहरू पनि यहाँबाट रेफर भएर सिलगढीका विभिन्न अस्पतालमा जानुपर्ने स्थिति हो भने आज राज्य सिक्किममा धेरै सम्भव भएको कुराहरू छ। हुनसक्छ आज यस्तो हाम्रो गल स्टोन, किडनी स्टोनको प्राय केसेसहरू बाहिर गएको छैन होला, होइन? र यो बडा खुसी लाग्दो कुराहरू छ। विशेष गर्भवती आमाहरूलाई गल स्टोनहरू भइहाल्यो, किडनी स्टोन भयो भने के गर्ने त? हजुर, गर्भवती अवस्थामा गल स्टोन हुनु चाहिँ एकदम कमन चिज हुन्छ है, किनभने त्यति बेला चाहिँ हर्मोनको लेभल्सहरू पनि इम्ब्यालेन्स भएको हुन्छ अनि गल ब्ल्याडरमा इन्फेक्सन ढुङ्गाले गर्दाखेरि पनि भएको देखिन्छ। त के हुन्छ भन्दाखेरि चाहिँ अगर त्यसले कम्प्लिकेसन कज गरेको छैन, त्यसलाई कम्प्लिकेसन केही भएको छैन भने त हामी वेट गर्नु सक्छ। तर आजकल यस्तो तकनिकीहरू पनि अपनाउन सकिन्छ कि जब फर्स्ट ट्राइमेस्टर मतलब 3 महिनाको बादमा या त 6 महिनाको बादमा लास्ट ट्राइमेस्टर जुन चाहिँ भनिन्छ त्यति बेला ल्याप्रोस्कोपीद्वारा गल ब्ल्याडरको सर्जरी गरेर ढुङ्गालाई निकाल्नु पनि सकिन्छ। अगर त्यसले ज्यादै कम्प्लिकेसन कज गर्यो र पेसेन्टलाई जन्डिसहरू हुन थाल्यो, त्यस्तो प्यानक्रियाटाइटिस भनिन्छ कम्प्लिकेसन त्यस्तो हुन थाल्यो भने अदरवाइज चाहिँ के गर्नु सकिन्छ भन्दाखेरि चाहिँ जब नानी भइसक्छ पेसेन्टको तब हामी 2 हप्ता या 4 हप्ताको बादमा फेरि सर्जरी गरेर ल्याप्रोस्कोपिकद्वारा सर्जरी गरेर गल ब्ल्याडरलाई निकाल्न सकिन्छ। धेरै मानिसहरू आयुष अस्पतालमा कुदेको पनि देख्छौँ हामी, हो कि? त्यहाँ कतिले होमियोपेथिक दबाई औषधि सेवन गर्दाखेरि सबै जाति हुन्छ अरे, अपरेसन बिनै सबै ठिक हुन्छ अरे भनिन्छ। आज त विज्ञापनको जमाना पनि छ, विभिन्न विज्ञापनको माध्यमबाट पनि यो दबाई सेवन गर्नुहोस्, तपाईँहरूको कुनै बिना अपरेसन बिना सर्जरी यो तपाईँको ठिक हुन्छ भनेर पनि हाइलाइट्सहरू गरेको हामी देख्छौँ, हो कि? र यसका पछाडि मानिसहरू कुदिरह्यो भने हजुरले भनिहाल्नु भयो विभिन्न कम्प्लिकेसनहरू आउन सक्छ भन्नुभयो, हो कि? कतिसम्मको प्राणघातक स्थिति छ भन्ने कुरा पनि जनाइदिनु भयो। एकजना विशेषज्ञको हैसियतमा उहाँहरूलाई के सल्लाह दिनुहुन्छ? हजुर, अब हाम्रो आयुष भन्ने त लाइक एज ओल्ड ट्रिटमेन्टको उयो हो, तर पनि अब स्टोन भइसकेपछि चाहिँ त्यसको पहिला हामीले जाँच गरेर साइज हेर्नु पर्यो कहाँनिर छ। स्पेसली मान्छेले किडनी स्टोन चाहिँ हामीले पनि दबाई दिएर त्यसलाई निकाल्ने गर्छौँ अनि आयुषको डक्टर्सहरूले पनि भन्नुहुन्छ होला कि त्यो जान्छ भनेर, बट त्यसको लागि पनि सर्टन क्राइटेरियाजहरू हुन्छ कि स्टोनको साइज कत्रो छ त्यो हेर्नु पर्यो, स्टोन कहाँनिर फसेको छ। किनभने किडनीदेखिको ब्ल्याडरमा आउने जग्गाहरू हुन्छ, यस्तो यस्तो सानो जग्गाहरू हुन्छ जसलाई चाहिँ जङ्सनहरू भन्छ, सानो न्यारोविङ ठाउँहरू हुन्छ। अगर त्यसमा स्टोन फसेको छ भने, अगर सानो नै साइजको पनि स्टोन छ भने त्यो पनि निक्लिनु साह्रो पर्छ है। त अन्त किडनी सुन्नेको छ, त्यसले गर्दाखेरि ज्यादा अब्स्ट्रक्सन भएर भने पनि हामीले दबाई दियौँ भने त्यो पनि एउटा घातक कुरा हुन्छ है, त्यसले हार्म ज्यादा गर्छ एडभान्टेज भन्दा पनि। त पहिला सुरु चाहिँ अब हाम्रोमा आउनु पर्यो है, हाम्रोमा विभिन्न मेडिसिन्सहरू छ जसले चाहिँ अगर जरुरत पर्यो स्टोन निकाल्ने, साइजको स्टोन सानो साइजको स्टोन छ भने त्यसलाई निकाल्नु पर्ने भने हामी आफै दबाई दिन्छौँ। र तपाईँहरू किनभने यो सर्जिकल केसेसहरू हुन्छ है, जति सर्जिकल केस हुन्छ र मेडिकल केस र सर्जिकल केस हुन्छ, स्टोन भनेपछि चाहिँ हाम्रो सर्जिकल केस हुन्छ। सो त्यसको लागि चाहिँ प्राइमेरीली सर्जरी हुन्छ अनि त्यहाँबाट सेकेन्डरीली मात्रै हुन सक्ने मेडिसिन्सहरू हुन्छ। सो त्यसको लागि चाहिँ तपाईँहरू अरू डक्टर्स या अरू स्पेसालिस्ट आयुषहरूकोमा भयो, आयुर्वेदाकोमा भयो, त्यस्तोहरूकोमा चाहिँ ज्यादा नगइदिनुहोस्। हाम्रोमा सर्जरी डिपार्टमेन्ट र सर्जन्सहरूकोमा आउनुभयो भने चाहिँ वी क्यान गिभ यु अ बेटर अप्सन। सबै अप्सन्स हुन्छ हाम्रोमा, कुन चाहिँ बिमारीको लागि सर्जरी गर्नुपर्ने र कुन चाहिँ बिमारीको लागि मेडिसिनले ट्राई गर्नुपर्ने त्यो सबै अप्सन्स हुन्छ। सो हाम्रोमा एकपल्ट आउनु पर्यो, जाँच गराउनु पर्यो अनि त्यहाँबाट एडभाइस लिएर त्यहाँबाट उहाँहरूले फर्दर गर्दा हुन्छ। कतिसम्मको कम्प्लिकेटेड केसेसहरू आउँदैछ डाक्टर अहिले? कम्प्लिकेटेड केसेसहरू त निकै आउँछ। किडनी स्टोनले गर्दाखेरि पनि एकदम किडनी सुन्निएको केसेसहरू, त्यसले गर्दाखेरि किडनीमा इन्फेक्सन भएर पस जामिएर पाइलोनेफ्राइटिस भन्छ त्यो स्थितिहरूमा पेसेन्ट आउँछ कोही बेला है। त गल ब्ल्याडर स्टोनले गर्दाखेरि पेसेन्टलाई प्यानक्रियाटाइटिस हुन्छ, अब्स्ट्रक्टिभ जन्डिस हुन्छ अनि अगर त्यो गल स्टोनलाई चाहिँ निकै लामो राखेको छ भने क्यान्सर लिएर पनि पेसेन्टहरू आउने गर्नुहुन्छ हाम्रोमा। सो त्यस्तो प्रकारको सिचुएसन्सहरू पनि लिएर आउनुहुन्छ। अच्छा, कतिजना मानिसहरूले जब मान्छेलाई किडनी स्टोन हुन्छ है त्यस पछाडि भन्ने गरेका छौँ कतिवटा मादक पदार्थ हुन्छ नि, भक्कु खाइदिएन त्यसो गरेपछि सबै गइहाल्छ नि भनेर पनि त्यस्तो चिजहरू पनि सेवन गरेको हामी देख्छौँ होइन? त्यो कतिसम्मको घातक हुन्छ? त्यो पनि घातकै हुन्छ। मैले भने जस्तो साइजको, स्टोनको साइज म्याटर गर्छ है।
मान्छेहरूलाई यो छ कि बियर खायो भने चाहिँ हाम्रो किडनीमा भएको स्टोन सबै जान्छ भनेर, तर यस्तो हुँदैन है। त्यो पनि किडनीमा नराम्रो इफेक्ट पार्छ यो एल्कोहलमा, जुन चाहिँ एल्कोहल बेस्ड ड्रिङ्क्सहरू छ जस्तै बियर भयो, अरू कोल्ड ड्रिङ्कहरूले पनि। सो त्यसले एकदम एडभान्टेजेस हुँदैन। हाम्रोमै आउनु पर्यो पहिला सुरु है, त्यो खाएर घरमा बसेर जाति हुन्छ भन्ने चाहिँ भएन। अनि मान्छेलाई यो पनि हुन्छ कि स्टोन भन्नाले उहाँहरूले डिफ्रेन्सिएट गर्नु सक्नुहुन्न कि किडनी स्टोन थियो कि गल ब्ल्याडर स्टोन, र स्टोन भनेर जुनै पनि स्टोनको लागि खाँदा हुन्छ भन्नुहुन्छ। त यस्तो गर्नुभयो भने चाहिँ गल ब्ल्याडरको स्टोनले उहाँ खानुभयो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अगेन लिभरलाई झन् ड्यामेज गर्छ, र त्यो पनि एउटा हानिकारक सिचुएसनै आउँछ पेसेन्टको लागि। सिक्किममा पुरानो चलन भनेको गहतको दाल पकाएर खाने चलन, तपाईँलाई पनि गाउँबस्तीमा पहिला डाक्टर नहुँदा आफू विद्यार्थी हुँदा पनि सुन्नु भएको होला होइन। यो चलन धेरै चलेको सुन्छौँ। कतिले गहतको दाल ज्यादा खायो भने पनि त्यसले शरीरलाई असर गर्छ भनिन्छ, कतिले होइन किडनी स्टोन जान्छ अरे, गल स्टोन जान्छ अरे भनेर त्यो पनि सेवन गर्छन् हो कि। त्यसो गर्नु पनि भएन, पहिलो त डक्टरकोमा आउने नै हजुरले। हजुर, गहतको दालहरू चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हजुर त्यो जुन चाहिँ हाम्रो फुड जुन चाहिँ खानुपर्ने हुन्छ त्यो लिस्टमा आउँछ, त्यो खाँदा हुन्छ, बट त्यो चाहिँ कम्प्लिट ट्रिटमेन्ट हुँदैन। त्यो अलिकति त्यसलाई प्रिभेन्सन गर्नु या सानो छ भने त्यसलाई जानुको लागि मेबी हेल्प गर्छ होला, बट त्यो कम्प्लिट ट्रिटमेन्ट चाहिँ हुँदैन। अच्छा, सबै प्रकारका मान्छेको शरीरमा कसैलाई हार्ट पेसेन्टहरू पनि छन् है, कति डायबेटिक पेसेन्ट छन्, कतिवटा क्रोनिक डिजिज हुन्छ बडीमा होइन। त्यस्ता मानिसहरूलाई गल स्टोन भयो भने शल्यक्रिया सम्भव छ? हजुर, एकदमै। अहिले हाम्रोमा यति साह्रो बेसी टेक्निक्सहरू छ, हाम्रो एनेस्थेटिस्टहरू हुनुहुन्छ, नयाँ नयाँ दबाईहरू छ, नयाँ नयाँ मसिन्सहरू छ है। त त्यो सबैलाई डिटेक्ट गरेर अगाडि नै डिटेक्ट गरेर त्यसको सबै जाँच गरेर दबाई दिएर त्यसलाई अप्टिमाइज गरेर, सुगर छ भने त्यसलाई कन्ट्रोलमा ल्याएर, प्रेसर छ भने त्यसलाई घटाएर दबाईहरू दिएर या त इन्सुलिन दिएर हुन्छ है। अगर हार्टको प्रब्लम छ भने त्यसलाई पनि त्यसको पनि उपचार हुन्छ। अगर पेसमेकर लाउनु पर्ने छ भने पेसमेकर लाएर पनि अपरेसन हुनसक्छ। त्यो सबै चिजहरू गरेर पेसेन्टलाई स्टेबिलाइज गरेर अपरेसन गर्नु एकदम सम्भव छ। कतिको चाँडो अपरेसन गर्न सम्भव हुन्छ होला? पेसेन्ट तपाईँकोमा आएपछि एडमिट गर्नु पर्यो, कस्ता प्रक्रिया छन् होला त? हजुर, अब किनभने पेसेन्ट अगर डायग्नोसिस लिएर आउनु भयो सपोजिङली भने त हामीले उहाँको प्री एनेस्थेटिक चेकअप भन्ने हुन्छ है, जुन चाहिँ बडीको फिटनेस हेर्नुको लागि हुन्छ, त्यो गर्छौँ। अनि एउटा प्लान डेट दिन्छौँ उहाँहरूलाई है। त्यो डेटमा उहाँ आउनुहुन्छ एक दिन या 2 दिन अगाडि, अनि त्यहाँबाट उहाँको अपरेसन हुन्छ। अनि ल्याप्रोस्कोपीबाट, किनभने आजकल त ल्याप्रोस्कोपीबाट ज्यादा केसहरू हुन्छ, सो नेक्स्ट डे उहाँहरूको डिस्चार्ज पनि भइहाल्छ। अगर पेसेन्ट दुखेको स्थितिमा, इन्फेक्सन भएको स्थितिमा आउनुभयो भने त्यसलाई हामी जाँच गर्छौँ है, त्यसलाई पनि स्टेबिलाइज गरेर त्यहाँबाट अपरेसन गरेर उहाँहरूलाई पनि पठाउन सकिन्छ। धेरै नै कम्प्लिकेटेड भएको छ भने पनि सम्भव छ? हजुर, सम्भव छ। ज्यादा से ज्यादा के हुनसक्छ भन्दाखेरि चाहिँ ओपन सर्जरी गर्नु पर्ला है, अनि त्यहाँबाट सबै चिजबिजलाई छुडाएर त्यसलाई मजाले ओपन सर्जरी गरेर त्यसलाई निकाल्नु पोसिबल छ। अच्छा, त हाम्रो राज्य सिक्किममा एउटा एसटिएनएम हस्पिटल सोकीग्याङमा स्थित छ अघि, जहाँ पनि आज आधुनिक संसाधनहरूले भरिएको छ, आज विभिन्न तकनिकहरू त्यहाँ पनि आइपुगेको छ भने अर्को हाम्रो सेन्ट्रल रेफरल हस्पिटल हो, जो हाम्रो सिक्किमको यो 2टा अस्पतालले नै मानिसहरूको जीवन दान दिइरहेको छ, जीवन बचाइराखेको छ। र हजुरको अस्पतालहरूमा पनि धेरै मानिसहरू आइरहनु भएको छ होला, तर एउटा गरिब परिवारभित्र जब यो समस्या हुन्छ धेरै ठुलो खर्च लाग्ने हुन्छ होइन। एउटा गरिबले गएर त्यो सर्जरी गर्नु पर्यो भने झन्डै लाख रुपियाँको छेउछाउ या 50,000देखि माथि नै खर्च लाग्छ भन्ने सुनिन्छ होइन। र त्यसको लागि मणिपाल अस्पतालमा केही यस्ता इन्सुरेन्स पोलिसीहरू छन्? हजुर, हाम्रो मणिपालमा चाहिँ सिक्किम मणिपाल स्वास्थ्य सुरक्षा भन्ने एउटा हाम्रो इन्सुरेन्स पोलिसी छ। त्यो चाहिँ अगर मानिसहरूलाई जरुरत छ या त यसै पनि गराउँदा हुन्छ, नट ओन्ली गल्स ब्ल्याडर स्टोनको लागि मात्रै नभएर अरू चिजलाई पनि त्यसले सम्पूर्ण बिमारलाई त्यसले कभर गर्छ। एउटा परिवारलाई 1 लाखसम्मको उहाँहरूले इन्सुरेन्स दिनुहुन्छ। सो त्यसलाई चाहिँ उहाँहरूले फर्म फिल गरेर एउटा कार्ड पाउँछ, त्यसलाई रेजिस्टर गरिराख्नु पर्यो। अनि अर्को चाहिँ हाम्रो सेन्ट्रल हेल्थ मिनिस्ट्रीबाट PMJY भन्ने एउटा इन्सुरेन्स पोलिसी छ, त्यसमा 5 लाखसम्मको कभरेज हुन्छ। अन्त अर्को चाहिँ उहाँ पेसेन्टहरूकोमा अगर BPL कार्ड छ या त चिफ मिनिस्टर्स हेल्थ स्किम भन्ने एउटा हुन्छ, त्यसमा पनि अनलिमिटेड उहाँहरूले इन्सुरेन्स बेनिफिट पाउन सक्नुहुन्छ। त्यो चाहिँ अगर पेसेन्टहरू एसटिएनएम अस्पतालमा जानु भएर रेफरल लिएर आउनुभयो भने चाहिँ त्यो कभरेज हुन्छ। अनि एकदम गरिब परिवारहरूकोमा BPL कार्ड छ भने उहाँहरूले त्यो अफिस हुन्छ, जुन चाहिँ हेल्थ अफिस छ, त्यहाँबाट एउटा पेपर लिएर आउनुभयो भने त्यो पनि कभर हुन्छ हाम्रो
सिक्किम मणिपाल हस्पिटलमा। इन्सुरेन्स गर्ने कुनै समय तालिका छ या हजुर, त्यो मार्च एप्रिलको बिचमा इन्सुरेन्स गराइन्छ, जुन चाहिँ एसएमएस छ जुन चाहिँ सिक्किम मणिपाल स्वास्थ्य सुरक्षाको स्किम छ, त्यो चाहिँ मार्च या एप्रिलमा फर्म भरेर त्यति बेला गरिन्छ। अच्छा, एभ्री इयर रिन्यू गर्नु पर्यो नि त्यसलाई चाहिँ। हजुर, र आज हामीले खोइ महत्त्वपूर्ण विषयमा चर्चा गऱ्यौँ र हाम्रो राज्य सिक्किममा विशेष गरेर दिनोदिन यो केसेसहरू बढ्दो छ कि, र यो बढ्नुको मूल कारणहरू के पाउनु भएको छ डाक्टर? मेन कारण चाहिँ हाम्रो सेडेन्ट्री लाइफस्टाइल भयो, जुन चाहिँ एक्सर्साइज गर्दैनौँ हामी है, अनि हाम्रो खानापिनामा हामीले फाइबर एड गर्दैनौँ, ज्यादातर ननभेज खान्छौँ या फ्राइड भयो, जुन चाहिँमा कोलेस्ट्रोलको मात्रा ज्यादा हुन्छ त्यस्तोको सेवन गरिन्छ। एल्कोहलको सेवन ज्यादा गरिन्छ किनकि अब यो जाडो ठाउँ हो, अभियसली गरिन्छ है। सो त्यो चाहिँ मेन कारण हो। अनि अर्को त अब हाम्रो रिजनली हामी मोर प्रोन छौँ स्टोन फर्मेसनको लागि है, जुन चाहिँ हाम्रो नर्थ इस्टमा यो स्टेट छ, यसमा अलरेडी ज्यादा हुन्छ। अच्छा, र मान्छे बिमार किन हुन्छ भन्दा पहिलो कुरो मान्छेले आफ्नो स्वास्थ्यको हेरचेक्राइ आफै गर्छ अनि मान्छे बिमार हुन्छ भनिन्छ नि। र धेरै तपाईँ त धेरै पेसेन्टहरू देख्नुभयो, मानिसहरूले गरेका हेरचेक्राइहरू आफ्नो स्वास्थ्यको लागि के पाउनु भएको छ अनि के सुझाव दिनुहुन्छ त? हजुर, हाम्रो मान्छेहरू हस्पिटल आउनुदेखि डराउनुहुन्छ, स्पेसली जुन चाहिँ रिमोट एरियाजमा हुनुहुन्छ, जुन चाहिँ गाउँ बस्तीमा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अब हस्पिटल आएर अगर त्यो पनि सर्जरी भनेर सुन्नुभयो भने त एकदम उहाँहरू भागिहाल्नुहुन्छ, फेरि सेकेन्ड टाइम वापस आउनु मान्नुहुन्न है। त त्यो चाहिँ गर्नु भएन, डराउनु हुँदैन, किनभने अब तकनिकीहरू यति बेसी बढेको छ, अपरेसन भनेर डराउनु पर्दैन, त्यो पनि राम्रोसँगले भइरहेको छ आजकल है। त उहाँहरू अगर सिम्टम्स छ र डायग्नोसिस भएको छ भने चाहिँ आएर फुल र कम्प्लिट ट्रिटमेन्ट गरेर जानु पर्यो, बिचमा छोडेर अब बादमा आउँछु या फेरि दुख्यो भने आउँछु भनेर त्यस्तो सोच्नु चाहिँ भएन, किनभने त्यस्तो गऱ्यो भने चाहिँ कम्प्लिकेसनको रेट बढेर जानेछ। अनि क्रोनिक भयो भने जुन चाहिँ सजिलो प्रकारले अपरेसन हुन्छ त्यो नभएर एकदम साह्रो हुन्छ, ओपन गर्नु पर्ला, पेसेन्टलाई भेन्टिलेटर हाल्नु पर्ला, आइसियूमा हाल्नु पर्ला, त्यो सिचुएसन्सहरूबाट बाँच्नुको लागि चाहिँ फर्स्टमा डायग्नोसिस हुने बित्तिकै उहाँहरूले कम्प्लिट ट्रिटमेन्ट गर्नु पर्यो अनि हस्पिटल आउनु पर्यो। छोटो सन्देश दिएर बिदा लिनु डाक्टर, के भन्नुहुन्छ अन्त्यमा डाक्टर? म भन्नु चाहन्छु यही कि तपाईँहरूलाई अगर केही प्रब्लम हुँदैछ, यस्तो प्रकारको भुँडी दुख्ने या पिसाबमा केही जलन हुने, त आएर जाँच गर्नु पर्यो। सिम्पल टेस्टहरू हुन्छ, हस्पिटल आउनुदेखि नडराउनुहोस्, सर्जरीको नाम सुन्ने बित्तिकै नडराउनुहोस्, किनकि आजकल तकनिकीहरू नयाँ इम्प्रुभ भएर गएको छौँ। सबैजनालाई आएर जाँचाउनुहोस्, अगर केही प्रब्लम छ रहेछ भने त्यसको ट्रिटमेन्ट हुन्छ आजकल। त आदरणीय दर्शक महानुभाव, यहाँ हुनुहुन्थ्यो डाक्टर बबिता छेत्रीज्यू, जो सेन्ट्रल रेफरल हस्पिटलबाट कन्सल्टेन्ट सर्जन हुनुहुन्छ। र आज हामीले विशेष तपाईँहरूलाई किडनी स्टोन र गली स्टोनको सन्दर्भमा विशेष जानकारी दियौँ। र सिक्किम राज्यमा यो दिनोदिन यो समस्या हरेक मानिसमा भइराखेको छ, चाहे त्यो बालक होस् या जवान होस् या वृद्ध होस्, सबैमा यो समस्या बढ्दो छ। र यसबाट बाँच्नको निम्ति हाम्रो फुड हेबिटमा चेन्ज हुनु पर्यो र हाम्रो दिनचर्याहरू ठिक हुनु पर्यो। अनि कोही कसैलाई समस्या भइहाल्यो भने घरेलु औषधिकोपट्टि मात्र हजुरहरू नलागिदिने र तपाईँले झट्टैभन्दा झट्टै विशेषज्ञसँग सम्पर्क गर्नुभयो भने सुरुवातमा कतिपय दबाईले पनि निराकरण हुन सक्ने, तर दबाईभन्दा ठुलो कुरा गलिस्टोनको लागि सर्जरी नै नितान्त आवश्यक छ भन्ने कुरा डाक्टरले बताइसक्नु भएको छ। यसर्थ तपाईँहरूले एसटिएनएम हस्पिटलमा पनि सम्पर्क गरे हुन्छ या त सेन्ट्रल रेफरल हस्पिटलमा पनि विशेषज्ञ कहाँ सम्पर्क जोडिदिने आग्रह गर्दै हाम्रो कार्यक्रम यही विसर्जन गर्दछौँ। र डाक्टर आज हाम्रो स्टुडियोमा आइदिनु भयो र दूरदर्शनको माध्यमबाट तमाम दर्शक महानुभावलाई विशेष जानकारी दिनुभयो। हाम्रो पक्षबाट धेरै बिदा चाहँदै बिदा लिन्छु। नमस्ते। नमस्कार।